संविधानको मर्म र सिद्धान्तलाई कार्यान्वयन गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न नेपाल राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको व्यवस्था गरिएको छ। सोही अनुसार सुदूरपश्चिम प्रदेशमा अवस्थित बैतडी जिल्लामा रहेका 4वटा नगरपालिका र 6वटा गाउँपालिका गरी 10वटा स्थानीय तहहरूमध्ये एउटा स्थानीय तह हो दोगडा केदार गाउँपालिका। यस गाउँपालिकाको नाम यस क्षेत्रका 2 मुख्य देवताको नाम दोगडा र केदारको नामबाट नामाकरण गरी दोगडा केदार राखिएको हो। 2073 सालमा स्थापना भएको दोगडा केदार गाउँपालिका समुद्री सतहदेखि लगभग 1450 मिटर उचाइमा र काठमाडौँदेखि लगभग 945 किलोमिटरको दूरीमा स्थित रहेको छ। साबिकका 7वटा गाउँ विकास समितिहरू रिम, सित्तड, न्वाली, श्रीकेदार, श्रीकोट, देउलेक, कटौजपानी र दशरथचन्द्र नगरपालिकाको वडा नम्बर 13 को भूगोल मिलेर दोगडा केदार गाउँपालिका बनेको हो। दोगडा केदार गाउँपालिका रिम, कमलपुर, श्रीकोट, श्रीकेदार, न्वाली, सित्तड, देउलेक र कटौजपानी गरी 8वटा वडाहरूमा विभाजन गरिएको छ। दोगडा केदार गाउँपालिका 126.38 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 28,097 रहेको छ। कुल जनसङ्ख्या मध्ये 14,104 पुरुष र 13,943 महिला रहेका छन्। यस गाउँपालिकाको पूर्वमा पुचौडी नगरपालिका, पश्चिममा दार्चुला जिल्लाको लेकम गाउँपालिका र दशरथचन्द नगरपालिका, उत्तरमा दार्चुला जिल्लाको लेकम गाउँपालिका र डिलासैनी गाउँपालिका पर्दछन् भने दक्षिणतिर सुर्नैया गाउँपालिका र दशरथचन्द्र नगरपालिका रहेको छ। यस गाउँपालिकाले छोटो समयमा जनताका सवालहरूको सम्बोधन गर्दै गाउँपालिकाको समग्र विकास र समृद्धिका लागि यस गाउँपालिकाले महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। हामीले थुप्रै विकास निर्माणका कामहरू सुरुवाती गरेका छौँ। भौतिक पूर्वाधारतर्फ हामीले सडक, भवन निर्माण गरेका छौँ भने आर्थिक विकासतर्फ हामीले पशु, कृषि र लघु उद्यमतर्फ जोड दिएका छौँ। त्यसै गरी हामीले कम्तीमा पनि अब उत्पादनमा जोड दिनुपर्छ र व्यवसायी बन्नुपर्छ भन्ने ढङ्गले दोगडा केदारका युवाहरूलाई व्यवसायमुखी बनाउने उद्देश्यले हामीले निजी व्यवसायहरूलाई पनि प्रोत्साहन गरेका छौँ र यो वर्ष मात्रै हामीले झन्डै 115 जतिलाई व्यवसाय सुरु गर्ने व्यावसायिक फर्महरूलाई अनुदान र प्राविधिक सहयोग गरेका छौँ। त्यसका सँगसँगै हामीले कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, पशुपालनलाई पनि अब व्यावसायिकरण गर्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ र यसले गर्दाखेरि दोगडा केदार वासीहरूको आर्थिक आय स्तर वृद्धि गर्नुपर्छ भन्ने ढङ्गले हामीले प्राविधिक सहयोग गर्ने ढङ्गले पनि एकबाट एउटा प्राविधिकको व्यवस्था गरेका छौँ। कृषि र पशुपालन, पशुका एउटा प्राविधिक छन्। त्यसका सँगसँगै हामीले लघु उद्यमतर्फ लघु घरेलु उद्योगहरूलाई पनि प्रोत्साहन दिने ढङ्गले विभिन्न किसिमका तालिम र विभिन्न सहकारी मार्फत पनि अनुदान दिने र यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई लघु उद्यमतर्फ आकर्षण गर्ने ढङ्गले पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। सडक पूर्वाधार विकासको मूल आधार हो। गाउँको प्रभावकारी विकासका लागि सडक सञ्जाल अत्यन्त जरुरी हुन्छ। यही कुरालाई मध्यनजर गर्दै सडक सञ्जालको विकासका लागि
दोगडा केदार गाउँपालिकाले महत्त्वपूर्ण योजनाहरू सञ्चालन गर्दै आएको छ। यस गाउँपालिका क्षेत्रभित्र 25वटा सडकहरू निर्माण गरी 8वटै वडा कार्यालयसम्म सडक यातायातको पहुँच पुर्याउन सफल भएको छ दोगडा केदार गाउँपालिका। एक टोल एक सडक र एक घर एक पिसिसी बाटो निर्माण गर्ने अवधारणाका साथ अगाडि बढेको छ यस गाउँपालिका। पूर्वाधारतर्फ हामीले झन्डै 25वटा सडकहरू निर्माण गरेका छौँ र हामी निर्वाचित हुनुभन्दा पहिला 1-2 मात्रै सडकहरू थिए र अहिले 8 वार्डको सदरमुकाममा हामीले सडक पुर्याएका छौँ। एक टोल एउटा सडक एक घर एक पिसिसी बाटोको अभियान सुरु गरेका छौँ। यस गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा गठित अनुगमन समितिले सञ्चालनमा रहेका योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि स्थलगत अनुगमन गर्ने गरेको छ। यस गाउँपालिकामा गठन भएको न्यायिक समितिले उजुरी परेका विवादहरूलाई सही तरिकाले निरूपण गरी स्थानीय बासिन्दाहरूलाई न्यायको अनुभूति गराउँदै आएको छ। महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएको क्षेत्रको आर्थिक सामाजिक विकासका लागि यस गाउँपालिकाले आफ्ना योजनाहरू सञ्चालन गर्दै आएको छ। अब हामीले आवश्यकता अनुसार होइन, यो दोगडा केदार गाउँपालिकाभित्र रहेका अति विपन्न महिला अनि अति विपन्न बालबालिका अनि दलित समुदायका लागि दोगडा केदार गाउँपालिकाले विगतदेखि काम गर्दै आइरहेको छ। अब त्यसका लागि खास गरी अब यो छोराछोरी बिचको जुन विभेद थियो त्यसको लागि सर्वप्रथम त दोगडा केदार गाउँपालिकाले अब छोरी जन्माउने आमालाई 1000 रुपैयाँ हामीले पोषण भत्ता दिँदै आइरहेका छौँ। अनि त्यसको साथसाथै यो दोगडा केदार गाउँपालिकाको बर्थिङ सेन्टरमा बच्चा जन्माउन सकिएन भनेपछि हामीले यहाँबाट रिफर गर्नको लागि हामी गाडी भाडा उपलब्ध गराएको छौँ। अब त्यसको साथसाथै पोषण बालबालिका भनेका भोलिका देशका कर्णधार हुन्। अब आमाहरू पनि सुरक्षित भयो भनेपछि बालबालिकाको भविष्य पनि सुनिश्चित हुन्छ भन्ने उद्देश्य र लक्ष्यका साथै हामीले दोगडा केदार गाउँपालिकामा उपाध्यक्षको कोसेली कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। अब त्यसको साथसाथै हाम्रो विपन्न बालबालिका, विपन्न भित्र पनि अति विपन्न जुन आमा र बुवा दुईटै गुमाएका हामीले 21 जना बालबालिकालाई दोगडा केदार गाउँपालिकाले वार्षिक एकमुष्ट पढाइ खर्च भनेर हामी 20,000 को दरले ती बालबालिकाहरूलाई पढाइ खर्च उपलब्ध गरिरहेका छौँ। यसको साथसाथै अहिले नयाँ के छ भनेपछि यो दोगडा केदार गाउँपालिकामा लैङ्गिक हिंसा निवारण कोषको स्थापना भएको छ। अब त्यसको लागि गरिब विपन्नहरूलाई रोजगार हो या पुनर्स्थापना गर्नको लागि हामी त्यो कार्यविधिले मिल्ने खर्च चाहिँ अब त्यो लैङ्गिक हिंसा निगरानी कोषबाट हामी चलाउनेछौँ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। दोगडा केदार गाउँपालिकाले पनि संविधान र कानुनले दिएको अधिकारलाई प्रयोग गरी व्यापक जनसहभागितामा वडाभेला मार्फत छनौट भएका योजनाहरू गाउँ सभाबाट पारित गर्ने गरेको छ। यस गाउँपालिकाले सबै पक्षलाई समेटेर योजना तर्जुमा गर्ने, योजना कार्यान्वयन र अनुगमन गर्ने गरेको छ। अब हाम्रो स्थानीय तहमा योजनाहरूको कार्यान्वयन हुने क्रममा सर्वप्रथम त हाम्रो गाउँसभाबाट स्थानीय तहमा तर्जुमा हुने योजनाहरू विधिवत रूपमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सीमा निर्धारण समितिको निर्देशन बमोजिम योजना तर्जुमा समितिले सिफारिस गर्दछ र ती सिफारिस गरेका योजनाहरूमा विस्तृत छलफल हुन्छ र कार्यपालिकामा तिनीहरूको विस्तृत छलफल भइसकेपछि ती योजनाहरूलाई सभाबाट पारित गरिन्छ र ती योजनाहरू छनौट गर्ने क्रममा स्थानीय बासिन्दाहरूको, स्थानीय नागरिकहरूको हाम्रो आवश्यकताको आधारमा सर्वप्रथम वडा भेलाबाट ती योजनाहरू छनौट गर्ने प्रक्रिया सुरु हुन्छ। यसरी योजनाहरू छनौट भइसकेपछि सभाबाट पास भइसकेपछि अनि त्यो बल्ल कार्यान्वयनको चरणमा आउँछ। हाम्रो क्षेत्राधिकार भित्र रहेका सेवाहरू प्रदान गर्ने क्रममा हामीले वडा कार्यालयहरू मार्फत र गाउँपालिकाहरूको मार्फत छिटो छरितो ढङ्गले प्रदान गर्ने व्यवस्था
मिलाएका छौँ। कृषिको आधुनिकीकरण गरी निर्वाहमुखी पद्धतिबाट व्यवसायमुखी बनाउने नीतिका साथ अगाडि बढेको छ दोगडाकेदार गाउँपालिका। आधुनिकीकरण तथा व्यवसायमुखी कृषिबाट गाउँवासीको आय स्तर सुधार्न कृषि पकेट एरिया घोषणा गरी उपयुक्त तरकारी तथा फलफुलहरूको लागि उन्नत किसिमको बिउ बिजन वितरण गर्दै आएको छ यस गाउँपालिकाले। प्रत्येक वडामा कृषि र पशुपालन सम्बन्धी प्राविधिकको व्यवस्था गर्ने नीति अनुरूप काम गर्दै आएको छ यस गाउँपालिकाले। कृषि योग्य भूमिमा सिंचाई भन्ने मूल भावनाका साथ पुराना सिंचाई प्रणालीको मर्मत, थोपा सिंचाई, प्लास्टिक पोखरी लगायत पम्पिङ सिंचाईको माध्यमबाट कृषि उत्पादनमा वृद्धि हुने गरी सिंचाई क्षेत्रमा योजना सञ्चालन गरिरहेको छ यस गाउँपालिकाले। कृषि योग्य जमिनमा सिँचाइ भन्ने नाराका साथ थुप्रै सिँचाइका योजनाहरू, सयौँ सिँचाइका योजनाहरू साना ठुला गरेर सुरुवाती गरेका छौँ। हामीले लिफ्ट सिँचाइको कन्सेप्ट कम्तीमा खोलाको पानी माथि खेतमा माथि फाँटहरूमा लैजाने ढङ्गले पनि त्यो सुरुवाती गरेका छौँ। यो वर्ष झन्डै 2-3वटा त्यो लिफ्ट सिँचाइ सम्पन्न हुन्छ। त्यसका सँगसँगै साना ठुला गरेर मैले 100 भन्दा बढी यो वर्ष नै सिँचाइका योजनाहरू सुरु भएका छन्। अहिले हाम्रो कृषि क्षेत्रमा भनेको सबै किसानहरूलाई व्यवसायीकरणतर्फ उन्मुख गर्ने हाम्रो प्रमुख लक्ष्य रहेको छ। यसमा हामीले व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा खेती गर्दाखेरि फाइदा हुन्छ भन्ने हेतुले हामीले सबै किसानहरूलाई समूहमा समेटेका छौँ र त्यसको लागि हामीले प्रत्येक टोलमा समूहहरू गठन पनि गरिसकेका छौँ। सबै वडाहरूमा कृषि र प्राविधिक गरेर हाम्रो दोगडाकेदारको सबै 8 वडाहरूमा चाहिँ 1 जना कृषि प्राविधिक र 1 जना पशु प्राविधिक गरेर सबै वडाहरूमा 1-1 जना प्राविधिकहरू खटाइसकेको छ। त्यसको लागि वडाहरूमा औषधिहरू, बिउ बिजनहरू सबै हामीले उपलब्ध गराइसकेका छौँ। अनि त्यसमा व्यवसायीकरण गर्नलाई, किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनलाई किसानहरूको जुन व्यक्तिगत रूपमा गर्न चाहन्छ भने उसले चाहिँ व्यावसायिक रूपमा फर्म खोलेका छन्। फर्महरू करको दायरामा आएर करमा रूपान्तरण गरेर फर्महरू सञ्चालन गरिरहेका छन् र हाम्रो यसै आर्थिक वर्ष 77-78 मा पनि 107वटा फर्महरू छनौट भएका छन् हाम्रो पालिकाबाट। उनीहरूलाई चाहिँ फर्ममा अनुदान प्राप्त गरिसकेका छन्। भौतिक पूर्वाधार, सडक यातायात, कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी कार्यक्रम तथा योजनाहरूलाई प्राथमिकताका साथ यस गाउँपालिकाले प्रत्येक वडाहरूमा सञ्चालन गरिरहेको छ। यस गाउँपालिकाको वडा नम्बर 3 श्रीकोटले यस क्षेत्रको समग्र विकासका लागि गरेका मुख्य कामहरू यसरी बताउनुहुन्छ वडा अध्यक्ष चन्द्रदेव जोशी। सुरुदेखि हामीले यो 3-4 वर्षमा आएको विकास निर्माणका कामहरूमा धेरैजसो हामीले मेरो वडाको सबै टोलहरूमा ग्रामीण सडकहरू लगभग 6 सडकहरू हामीले टोलहरूमा सम्पन्न गरिसकेको अवस्था र अब तिनको स्तर उन्नतिका कुराहरू भोलिको दिनमा अगाडि बढ्दै जाने। त्यस्तै एक घर एक धारा खानेपानीको लक्ष्य लिएर हामीले वडाभित्र कार्यक्रम सञ्चालन गरेका छौँ र जसको कार्यक्रम अन्तर्गत अहिले 70% जति यहाँको स्थानीय जनतालाई हामीले खानेपानी एक घर एक धारा सम्पन्न गर्ने तयारीमा छौँ। लगभग यो आर्थिक वर्षमा हामी त्यो 70% काम सम्पन्न गर्छौँ र पम्पिङ सिँचाइका योजनाहरू पनि हाम्रो लिफ्ट सिँचाइका योजनाहरू पनि लिफ्ट सिँचाइ र लिफ्ट खानेपानीको एउटा योजना विकट क्षेत्र हाम्रो वडाकै मूल धेरै टाढा भएको अवस्थाले अहिले सुरुकै वर्ष हामीले 15 लाखको लागतमा त्यो टोलमा खानेपानी सम्पन्न गरिसकेको र अहिले एउटा बहुवर्षीय योजनामा हामीले पम्पिङ सिँचाइको लगभग मेरो वडाको आधा क्षेत्रफललाई समेटिने किसिमले एउटा पम्पिङ सिँचाइ लिफ्ट सिँचाइको आयोजना अहिले सञ्चालन अवस्थामा छ। यस गाउँपालिकाको वडा नम्बर 2 कमलपुर क्षेत्रमा पर्ने विभिन्न सामुदायिक वन जङ्गलहरूको संरक्षण तथा सम्वर्धन गरी जडीबुटी उत्पादन, सिलेट खानी र नदीजन्य बालुवा गिट्टीका साथै रौला केदारको संरक्षण एवं सम्वर्धन गरी धार्मिक पर्यटनको लागि यस वडामा निकै सम्भावना रहेको छ।
यस वडामा रहेका मूलभूत समस्याहरूलाई समाधान गर्दै वडावासीहरूको उज्जवल भविष्यका लागि आफ्ना योजनाहरू सञ्चालन गर्दै आएको छ यस गाउँपालिकाले। खास गरिकन म निर्वाचित भइसकेपछि हाम्रो वडाभित्र तमाम समस्याहरू थिए। ती तमाम समस्याहरू भनेका अब जस्तै हाम्रो नयाँ वार्ड भएका कारणले पनि त्यहाँ स्वास्थ्य चौकी थिएन, आफ्नो वडा कार्यालयको भवन थिएन, अनि सडकहरू थिएन, त्यति बेला बाटाघाटाहरू थिएन, अनि त्यहाँ बिचमा एउटा ठुलो खोला पर्ने भएका कारणले त्यहाँ चाहिँ पुलहरू पनि थिएन। अहिले पुल पनि बनिरहेछ, त्यहाँ एउटा बनिसक्यो, अर्को बन्ने क्रममा छ। र त्यहाँ हाम्रो लघु जलविद्युत आयोजना भनेर त्यहाँको स्थानीय बासिन्दाहरूलाई आफ्नै स्थानीय भनौँ बत्ती उत्पादन गरेर त्यो गाउँघरसम्म लगभग 250 घर दूरीलाई पुग्ने गरी हामीले त्यो पनि सञ्चालन गऱ्यौँ र त्यो अन्तिम लगभग सिद्धिने चरणमा छ भनौँ अहिले। दोगडा केदार गाउँपालिका विभिन्न देवी देवताहरूको पवित्र धाम हो। दोगडा धाम, केदार धाम, खोजले केदार, देउले केदार, मौलिङ्ग मन्दिर र अन्य थुप्रै धार्मिक मठ मन्दिरहरू यस क्षेत्रमा रहेका मुख्य धार्मिक पर्यटकीय स्थलहरू हुन्। धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण गर्दै संस्कृति र परम्पराको जगेर्ना गर्ने र धार्मिक पर्यटनको विकास गर्न गाउँपालिकाले विशेष रूपमा काम गरिरहेको छ। पर्यटकीय दृष्टिकोणले यस क्षेत्रको विकास गर्न सके यस गाउँपालिकाको समग्र विकासमा टेवा पुग्नेछ। खास गरी यो दोगडा केदार गाउँपालिकाको नाम नै पनि दोगडा केदार देवी देवताको नामले नामाकरण रहेको दोगडा केदार गाउँपालिकामा हामीले मठ मन्दिरतर्फ पनि मठ मन्दिर निर्माण गर्ने कुरा, मठ मन्दिरका परिसर सुधार गर्ने कुरा र त्यहाँ पदमार्गहरू निर्माण गर्ने कुरा सुरुवाती चरणदेखि नै सुरु गरेको छ। त्यो काम अहिले पनि निरन्तर अगाडि बढिरहेछ। खास गरी दोगडा धामलाई पर्यटकीय ढङ्गले विकास गर्नेलाई उद्देश्यले गुरु योजना बनाइसकेका छौँ, DPR बनाइसकेको छ। अब त्यसलाई कार्यान्वयनको चरणमा यो आर्थिक वर्ष ठेक्का सञ्चालन हुन्छ, काम सुरु हुन्छ। यो मन्दिर हाम्रो दोगडा केदार, तर मन्दिरभन्दा पनि मन्दिर त हाम्रो एउटा 36 छन्, तर 36 मन्दिरभन्दा एउटा हाम्रो राजधानी हो। एउटा जसरी हाम्रो काठमाडौँमा हाम्रो राजधानी छ, त्यस्तै यो देवतानको राजधानी हो एउटा यहाँ। तर यस्तो शक्तिशाली म भन्छ कि भक्तहरूले आफूले आत्मालाई एकदम राम्रो भगवान्लाई एकदम आकर्षित भएर आयो भनेपछि जसले जे चाह्यो त्यो फल मिल्छ। यस गाउँपालिकाको वडा नम्बर 8 कटौज पानीका बासिन्दाहरूको समस्या सम्बोधन गर्ने क्रममा यस गाउँपालिकाले गरेका कार्यहरू र यस वडामा रहेका सम्भावनाहरूलाई यसरी भन्नुहुन्छ वडा अध्यक्ष भक्तबहादुर विष्ट। सर्वप्रथम यो सिल्लेगाडादेखि हामीले अनि कटौज पानी काला गाउँसम्म सडक पुगायौँ। यहाँको जनसमुदायलाई 4 घन्टा हिँडेर सिल्लेगाडा जानु पर्थ्यो र त्यहाँबाट हामीले भारी बोकेर साह्रै दुःख थियो। अनि यहाँको जनतालाई थोरै भए पनि हामीले अनि यो सुविधा भएको महसुस भएको छ र हामीले त्यो काम गऱ्यौँ। अब हामीले यहाँका विद्यालयका भवनहरू निर्माण गऱ्यौँ शिक्षातर्फ। त्यसै गरी खानेपानीको साह्रै समस्या थियो। यो हाम्रो यो वडा कार्यालय रौलेश्वरमा आबिदेखि लिएर यो टोलमा अनि कहीँबाट पनि मुहान नभएको अवस्था र यसमा हामीले सङ्घीय सरकारलाई पहल गरेर यहाँ लिफ्टिङ खानेपानी बनाएर अब धेरै नभए पनि यहाँको यो छरछिमेकका यो वडा कार्यालयदेखि यो टोललाई अलिक अनि सहज भएको अवस्था छ। सामाजिक विकासका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई मनन गर्दै यस दोगडा केदार गाउँपालिकाले सरकारी विद्यालयहरूको भौतिक निर्माण गर्ने, दरबन्दी अभाव भएका विद्यालयहरूमा अनुदान मार्फत शिक्षक पदपूर्ति गर्ने कार्य गर्दै आएको छ। शिक्षाको गुणस्तर वृद्धि गर्न प्रविधि मैत्री विद्यालय निर्माणका लागि माध्यमिक विद्यालयहरूमा इन्टरनेट सेवा जडान, ई-लाइब्रेरी र ICT ल्याबहरू स्थापना गरेको छ।
त्यसैगरी यस गाउँपालिकाले प्राथमिक विद्यालयहरूमा विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था गरेको छ। प्रत्येक माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा सञ्चालन गर्ने गाउँपालिकाको लक्ष्य अनुसार यस गाउँपालिकाले भेटनरी, कृषि, सिभिल र कम्प्युटरतर्फका प्राविधिक कक्षाहरू सञ्चालन गर्दै आएको छ भने अन्य माध्यमिक विद्यालयहरूमा पनि सञ्चालनको योजना रहेको छ। सरकारी विद्यालयहरूको गुणस्तरलाई वृद्धि गर्न यस गाउँपालिकाले प्राथमिकताका साथ बजेट विनियोजन गरी कार्यान्वयन गरिरहेको छ। अब विद्यालयको रूपमा भन्नाले अब अहिलेसम्म शिक्षामा बजेटहरू विनियोजन भएको, भौतिक निर्माण नभएको ठाउँमा भौतिकको लागि हाम्रो भवनहरू निर्माण, फर्निचरको लागि हामीले बजेट विनियोजन गरेका छौँ। 2-3वटा विद्यालयहरूमा अहिले 2वटा विद्यालयमा भवनहरू पनि निर्माण भइरहेछ। अनि शिक्षकहरूको लागि हामीले 0 दरबन्दी भएको शिक्षकहरू विद्यालयहरूमा शिक्षकको लागि तलब भत्ता बाबतको लागि अनुदान र कार्य सम्पादनमा आधारित विद्यालय, राम्रो शैक्षिक स्तर भएको विद्यालयहरूलाई पालिकाबाट अनुदान दिने व्यवस्था गरेका छौँ। समग्र शिक्षण अवस्थामा यो दोगडाकेदार गाउँपालिकाकै केन्द्रको नजिक रहेको चाहिँ विद्यालय हो। यसमा विद्यार्थी चाप पनि धेरै छ। 758 जना विद्यार्थीहरू छन् र हामीसँग चाहिँ 19 जना चाहिँ शिक्षक स्टाफ छन्। अब राज्य सङ्घीय व्यवस्थामा गइसकेपछि शिक्षा क्षेत्र स्थानीय सरकारको मातहत आइसकेको छ। यसमा अब शिक्षक दरबन्दी, विद्यालयको भौतिक शैक्षिक व्यवस्थापन गर्ने प्रमुख दायित्व जिम्मेवारी भनेको चाहिँ स्थानीय सरकारको हो। त्यसअनुसार चाहिँ विगतको भन्दा कम्पेरिटिभली अहिले चाहिँ लागिराखेका छन् स्थानीय सरकारले। अब यो भौतिकतर्फ चाहिँ हामीलाई गत वर्ष 4 कोठे भवन, यो पालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कक्षा कोठा निर्माणको लागि 18 लाख र शैक्षिक गुणस्तर वृद्धिका लागि 6,50,000 विनियोजन गरिएको छ। आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको जिम्मेवारीमा रहेको सन्दर्भमा समय सापेक्ष सुधार गर्ने, विस्तार गर्ने, मेडिकल अधिकृत सहितको सेवा दिँदै जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूलाई भौतिक पूर्वाधार, औषधि उपकरण र दक्ष जनशक्तिले व्यवस्थित र जनउत्तरदायी बनाउन योजनाका साथ काम गर्दै आइरहेको छ दोगडाकेदार गाउँपालिका। यस गाउँपालिकाले कोभिड-19 अस्पताल स्थापना गर्नुका साथै नेपाल सरकारको एक पालिका एक अस्पतालको नीति अनुरूप योजना कार्यान्वयन गर्ने काम अगाडि बढाएको छ। स्वास्थ्य सेवाको पहुँचभन्दा टाढा रहेका बस्तीहरूमा व्यवस्थित रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने योजना रहेको छ यस गाउँपालिकाको। स्वास्थ्य संस्थाभन्दा टाढा रहेका बस्तीहरूमा बर्थिङ सेन्टरहरू स्थापना गरी संस्थागत सुत्केरी र पूर्ण पोषणयुक्त पालिका घोषणा गर्ने अभियानमा लागेको छ दोगडाकेदार गाउँपालिका। अहिलेसम्म दोगडाकेदार गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा धेरै नै अब उल्लेखनीय कार्यहरू चाहिँ गर्दै आइरहेको छ। सुत्केरी हुन आउने महिलाहरूलाई चाहिँ उपाध्यक्षको कोसेली नामक उपहार दिने गरेको छ भने अर्को चाहिँ छोरी जन्मे बापत सुत्केरी महिलाहरूले चाहिँ यदि चाहिँ स्वास्थ्य संस्थामा छोरी जन्मायो भने प्रोत्साहन स्वरूप चाहिँ 1,000 रुपियाँ नगदै हामी चाहिँ दिने गरेका छौँ। मेडिकल अफिसर नियुक्त गरेर चाहिँ होइन उपचारात्मक स्वास्थ्य सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ। यस गाउँपालिकाले खानेपानी सुविधा नपुगेका बस्ती तथा टोलहरूमा आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराउन एक घर एक धाराको अवधारणा अनुसार कतिपय बस्तीहरूमा योजना सम्पन्न गरी बाँकी रहेका बस्ती तथा टोलहरूमा योजनाहरू सञ्चालन गरिरहेको छ। यस गाउँपालिकाले सञ्चालन गरेका सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युतीकरण लगायत विभिन्न योजनाहरूले वडावासीहरूको धेरैजसो आवश्यकता पुरा गरेको छ। यहाँका आधारभूत आवश्यकताहरू बाटोघाटो, खानेपानी, सडक सञ्जाल, स्वास्थ्य, शिक्षा यावत कुराहरूलाई एकपछि अर्को गर्दै क्रमागत रूपले अगाडि बढाएका छौँ। यहाँ मुख्य गरी समस्याहरू त धेरै थिए, तीमध्येबाट पनि नभई नहुने अति आवश्यक समस्याहरू खानेपानी हामीले चुनावी घोषणापत्रमै उल्लेखित गरेका थियौँ र चुनावमा भोट माग्ने बेला नै भनेका थियौँ हामी एक घर एक धारा अवधारणालाई अगाडि बढाउँछौँ। पिसिसी बाटो निर्माण नभएको सायद कुनै टोल छैन र सडक सञ्जाल नसकेको कुनै टोल छैनन्।
यो वडामा सडकको सुरुवात भइरहेछ। कच्ची सडक अहिले यहाँ गाडी, जिप, ट्र्याक्टर, मोटरसाइकल आदि साधनहरू आइरहेछन् र साथसाथै बिजुलीको लाइनको पनि सुरुवात भइरहेछ र धेरै बाटाहरू पनि बनिरहेछन्। मन्दिरहरूको धेरै घेर पर्खालहरूको भइरहेछ। साथसाथै खानेपानी, विद्यालय भवन आदि इत्यादि कामहरू भइरहेछन्। दोगडा केदार गाउँपालिका अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। यस गाउँपालिकामा हावापानीको हिसाबले तराई, पहाड र हिमालमा पाइने फलफुल तथा नगदे बाली उत्पादन गर्न सकिन्छ। त्यसै गरी धार्मिक पर्यटनको लागि पनि यस क्षेत्रमा दोगडा धाम र अन्य थुप्रै मठ मन्दिरहरू रहेका छन्। यस गाउँपालिकामा रहेका सम्भावनाहरू युरेनियम, फस्फोरस र सिमेन्ट खानी उत्खनन गरी उद्योग स्थापना गर्न सके यस गाउँपालिका क्षेत्रका बासिन्दाहरूसँगै राष्ट्रले नै समृद्धि हासिल गर्न सक्छ। थुप्रै सम्भावना छन् किनकि दोगडा केदार पालिकाको हाम्रो यहाँको स्रोत साधनले हाम्रो बजेटले नभ्याउने अहिले पनि हामी दोगडा केदारमै फस्फोराइडको उत्खनन भएको छ, त्यसको परीक्षण भएको छ। हाम्रो उद्योग मन्त्री लेखराज भट्टजी आफै आएर त्यसको निरीक्षण गर्नुभएको छ। त्यस्तै गरी सिमेन्ट खानीको पनि यहाँ ठेक्कापट्टा समेत भइसकेको स्थिति छ। यसको लागि अब सङ्घीय सरकारले थुप्रै छन् र त्यसका सँगसँगै हामीले खास गरिकन कृषि, पशुपालन, लघु उद्यम र यहाँको धार्मिक पर्यटनलाई जोड दिनुपर्छ भन्ने ढङ्गले त्यतातिर निरन्तर काम गरिरहेका छौँ। गाउँपालिकाको समग्र विकासका लागि सबै निर्वाचित जनप्रतिनिधिहरूको अठोट र गाउँवासीहरूको सक्रिय सहभागितामा गाउँपालिकाले लिएका नीति, कार्यक्रम तथा बजेटको प्रभावकारी कार्यान्वयनबाट आगामी दिनमा विकासले सुसम्पन्न भई एउटा नमुना गाउँपालिका बन्न सकोस् दोगडा केदार गाउँपालिका।